शान्ति लिएर आउनलाई विभिन्न कुरा गर्नुपर्छ। एउटा चाहिँ नि सांस्कृतिक क्षेत्रमा जुन तरिकाले चाहिँ नि नेपालीहरू रमाउने गर्थे त्यो रमाउन सुरु फेरि गर्नुपर्छ। त्यसपछि द्वन्द्व र पक्ष दुवैलाई चाहिँ नि एहे भन्ने लाग्छ। Dholaka used to be a popular tourist destination, but today it is caught in the throes of violence. Schools here are the worst hit. It is difficult to run regular classes even in the district headquarters. फागुनको 10 गते हाम्रो यहाँ भएको महिला फिल्ड छात्रावासमा चाहिँ बम राखे। त्यसपछि हामीले केही दिनसम्म उनीहरुको डरका कारणले गर्दा हामीले बन्द गर्न पनि बाध्य भयौं। The second last concert of this peaceful, beautiful campaign is being held in one such school. Unexpectedly, one of the singers of the team too received a bit of sad news. Om Bikram Bishta had to leave towards the end of the tour. Eco 1 calling Eco 2. Eco 1 calling Sarah 1. त्यो बोली त्यो बोली आज चाहिँ उपत्यका बन्द हुने छ नि। त विचारबाट उसो भए अहिले जाने कि गीत गाएर जाने? गीत त गाउनु पर्यो न भाइसँग जसरी पनि एउटै भए गीत दिएर। र अब म त्यही पनि ओपनिङ तपाईँ राख्नु ल सुरुमा राख्नु। अब यहाँ त्यही पनि मेरो त्यहाँ साथीहरूले बिचरा उहाँहरूले चाहिँ एम्बुलेन्स मिलाउन लगाइदिनु भएको छ मलाई। एम्बुलेन्स नै लिएर आयो भने चाहिँ छोड्छ भने मिल्छ मिल्दैन त्यो छैन। मेन कुरो मलाई अब उसको चाहिँ यो अहिले के अरे उसको चेस्टको रिपोर्ट आउँदा साथै मलाई फोन गरिहाल्नु त के अप्ठ्यारो हेर्नु अब कुछ हातखुट्टै गलेर आएर हामी कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीमा म कुन्ती मोक्तान हार्दिक नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त यहाँलाई सुन्दर शान्त नेपाल शान्ति सङ्गीतमा हार्दिक स्वागत गर्दै के गर्नु है कहाँबाट मलाई यस्तो भइरहेको भयो हजुर मेरो श्रीमती अब सिरियस भएर आइसियुमा छ अब जानु परिहाल्छ
ओमले गीत गाएर जाने बेला झन्मल के भयो के भयो हान्नै सकेन। अब के एउटा कलाकार भएपछि हामीले यस्तो उसमा आएका छौँ होइन, फेरि पछि आउन पाइने हो कि नपाइने हो। भित्र चाहिँ मनलाई एकदम बाँधेर राखेर त पनि बाहिर चाहिँ हाँसेर देखाउनु पर्ने बाध्यता कि हाम्रो कलाकारको। ओमले त्यस्तै गरेर गयो। This is the last stop of the Travelling Peace Concert 2005. Fittingly, after travelling to 7 other towns across Nepal, the program is ending in the ancient town of Bhaktapur. अब अनि भात गाउने हुनु मन लाग्यो है, टोपी लाएर हिँडिरहेको छु। भात गाउने टोपी लाएर, हुन त म भात गाउने बासी जस्तो देखिँदैन, तर पनि दुष्प्रयास गर्दैछु। टोपी लगाए पनि त साइजको लगाउनु पर्छ नि त, छैन बाउको जस्तो चाहिँ लगाएर हेर न। सबै कुइरीहरूलाई मात्र साइजको रहेछ। ल ठिक छ दिने। हाम्रो देश सुन्दर पनि हुनुपर्छ, शान्त पनि हुनुपर्छ। देवकोटाले भन्नुभएको हो क्यारे यो, देवकोटाले भन्नुभयो जसरी सुन्दर हुनुपर्छ, शान्त हुनुपर्छ। हामी जहिले पनि शान्तसँग शान्तिमा बाँच्नुपर्छ। हामी जो पढाइ कोही छैनौँ, हामी नै मिलेर बस्नुपर्छ। मिल्नुभन्दा पर अरू केही पनि छैन। मिल्नु जतिको राम्रो केही छ। आउनुहोस् हामी सबै मिलेर सुन्दर शान्त नेपालको परिकल्पनालाई साकार बनाऊ। द्वन्द्व र पक्षहरू सबैलाई आह्वान गरौँ। लडेर केही हुनेवाला छैन। मिलाउँ तपाईँहरू, वार्ताबाट यो समस्यालाई समाधान गरौँ। आउनुहोस् सबैले हातमा हात मिलाएर ताली बजाउँ। लडेर केही हुनेवाला छैन।
गाउनुहोस् हामीसँगै सुन्दर शान्त प्रोग्राम सकियो एकदम ढुक्क भयो के होला कसो होला भइरहेको थियो होइन भाग्यवश कतै केही भएन मौसमले पनि साथ दियो कुनै अप्रिय घटना भएन कुनै व्यवधान उत्पन्न भएन सबै टिमका मेम्बरहरूले एउटै ढिक्को भएर काम गरे एउटा परिवार जस्तो भइयो बडो रमाइलो छ अब यत्रो मतलब सहभागिता यत्रो दर्शकहरूको सहभागिता धेरै ठुलो हो नि होइन त्यस्तो कार्यक्रममा म पहिलोचोटि यहाँ हो त्यस कारण मलाई त साह्रै खुसी लागेको छ खुसीको सीमै छैन एकदम राम्रो भयो प्रोग्राम सक्सेसफुल्ली एकदम सोचेको भन्दा बढी राम्रो भयो यति धेरै मासमा केही पनि हामीले एउटा विशेष एउटा शान्तिको सन्देशको लागि हामी जुन चाहिँ एउटा कार्यक्रम प्रस्तुत गरिरहेका छौँ सायद यो हामी कहिले पनि बिर्सन सक्दैनौँ शान्ति भने एकजनाले कलाकारले मात्रै गीत गाएर शान्ति आउने पनि होइन हरेक व्यक्तिहरूले आफ्नो सेक्टरबाट शान्तिलाई आह्वान गर्नुपर्छ गीत सङ्गीतको मार्फत शान्तिको सम्भाग बनेर प्रस्तुत भयो त्यसमा चाहिँ एकदमै खुसी लागेको छ एकदमै भाग्यमानी ठानेका छौँ हामीले हरेक ठाउँमा चाहिँ 15-20 हजार 30,000 मान्छेहरूले चाहिँ आएर यो कार्यक्रमको अवलोकन गर्छ त्यो किन भन्दाखेरि चाहिँ दिक्क भएछ कि सबै चिजबाट भने चाहिँ अब शान्ति चाहेको छ सुन्दर शान्त नेपालको चाहिँ परिकल्पनालाई चाहिँ साकार बनाउनु पर्छ त्यो के गर्ने भन्दाखेरि जनताले चाहिँ रमेर एकछिन दुःख पीडलाई आफ्नो मनबाट हटाएर नाच्ने गाउने बस्ने त्यसपछि समर्थनमा चाहिँ आवाजहरू निकाल्ने अब जुन यत्रो मान्छे 15-20 मान्छे आयो सबै रमाएर गए अब अहिलेसम्मको 2 लाख मान्छेको 2 लाख मान्छेलाई चाहिँ हामीले के क्षणको हाँसो दिन सक्यौँ अहिलेको अवस्थामा अहिलेको टाइममा त्यो नै हामीलाई चित्त बुझाउने बाटो हो In addition to these people, this message of peace was spread to nearly